पशुपतिनाथ मन्दिर परिसरमा स्तनपान कक्षको शुभारम्भ भएको छ। मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री सुशीला शेर्पाली ठकुरीले स्तनपान कक्षको शुभारम्भ गरेकी हुन्। मन्दिर क्षेत्रमा हुने महिलाको समस्यालाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले यो व्यवस्था गरेको हो। स्तनपान कक्षको शुभारम्भपछि राज्यमन्त्री शेर्पालीले पशुपतिनाथ मन्दिर क्षेत्रमा महिलाको समस्यालाई मध्यनजर गर्दै स्तनपान कक्षको सञ्चालन गरिएको बताएका छन्। उनले स्तनपान कक्षको उद्घाटन बाल अधिकारको संरक्षण पनि भएको बताएकी हुन्। उनले यो कार्य भगवानको मन्दिरमा सामाजिक सेवाको सकारात्मक सन्देश भएको बताएकी हुन्। आजको पशुपति विकास कोषको खास गरेर यो आयोजनामा धेरै पहिलादेखि उठेको विषय थियो, भक्तजनहरू आइराख्ने भगवानको एउटा पवित्र स्थान आराध्य देवको पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनहरू, स्वदेश तथा विदेशबाट आउने भक्तजनहरूले खास गरेर एउटा जुन बच्चा साना बच्चा लिएर आउनुहुन्छ दुधे बच्चाहरू, त्यो दुधे बच्चाहरूलाई कसरी चाहिँ स्तनपान गराउने भन्ने अलिकति समस्या देखिराखेको अवस्था थियो। हामीले पनि यसको अनुगमन गर्दाखेरि त्यो देखेका थियौँ र त्यो महसुस गरिसकेपछि आज चाहिँ एउटा बाल अधिकारको संरक्षण पनि हो र एउटा आमाको एउटा मैत्री एउटा आमा मैत्री पनि बनाउनको लागि पनि आज चाहिँ हामीले एउटा बच्चाको कसरी दुध खुवाउनु उसको एउटा अधिकारलाई कसरी अझ बढी संरक्षित गर्न सकिन्छ त भनेर स्तनपानको कार्यकक्षाको एउटा उद्घाटन भएको छ र यो एउटा सामाजिक सेवासँगै भगवान्को दर्शन गर्ने ठाउँमा सामाजिक सेवाको एउटा सकारात्मक सन्देश गएको छ। त्यस कारणले यसलाई मिडिया साथीहरूले पनि एउटा सामाजिक सन्देशकै रूपमा सकारात्मक ढङ्गले यसलाई चाहिँ आम जनसमुदायमा प्रचार गरिदिनु होला कि पशुपतिभित्र दर्शन मात्र होइन त्यहाँ सामाजिक सेवाहरू पनि छन् भनेर चाहिँ भनिदिनु होला। एउटा बच्चालाई एउटा दुध खाँदा आमालाई एउटा आमाले बच्चाले दुध खुवाउँदाखेरि जुन एउटा समस्या पर्छ हेर्दा सामान्य विषय लाग्छ तर चाहिँ यो मानवतासँग मानव अधिकारसँग जोडिएको विषय हो। बच्चाहरूले खेलेर दुध खुवाउन खोज्छ अनि आम भक्तजनहरूको बिचमा कसरी राखेर दुध खुवाउने कहिलेकाहीँ त्यो कठिन पनि हुन्छ अनि बच्चाले पेटभरि दुध खुवाउन पनि खाना पनि पाउँदैन कि त्यस कारण त्यो बच्चाले दुध पनि खान नपाउने भएकोले त्यो जुन आज चाहिँ कार्यकक्ष हामीले निर्माण गरेर उद्घाटन भएको छ यसमा गऱ्यो भने खुला बसेर एउटा चाहिँ आनन्द खेल्दै बच्चाले दुध खुवाउन पाउँछ। त्यस कारण यो सामाजिक सेवाको हकमा यो सकारात्मक अभियान एउटा अब अगाडि बढेको छ। मन्त्री शेर्पालीले आगामी दिनमा भक्तजनहरूले सेवा सुविधाका लागि थप काम गर्दै जाने प्रतिबद्धता जनाएकी छन्। स्तनपान कक्षमा तातो र चिसो पानीको व्यवस्था गरिएको क्षेत्र विकास कोषले जनाएको छ। स्तनपान कक्षको सरसफाईका लागि कर्मचारी पनि खटाइएको बताइएको छ।